दर्शकहरुको संख्यामा वृद्धिसँगै अहिले नेपाली फिल्महरु तीव्र रूपमा निर्माण भइरहेका छन्। द्वारिका उदय प्रोडक्शन प्रालीको प्रस्तुतिमा निर्माण भएको फिल्म नमस्ते नेपालले पनि प्रोमो तथा गीत सार्वजनिक गरेको छ। समग्र रूपमा राष्ट्रियताका साथै पूर्ण रूपमा मनोरञ्जनात्मक फिल्म निर्माण भएको वितरकले जनाएका छन्। समस्त रूपमा भन्ने भने त मनोरञ्जनपूर्ण चलचित्र नै हो, तथापि यसमा नेपालका गौरवहरू सगरमाथा बुद्ध ढाका टोपीको बारेमा पनि केही सिक्वेन्सहरू हामीले राखेका छौँ। एउटा नेपाली चलचित्रभित्र चाहिँ बुद्ध नेपालमा जन्मेका हुन्, सगरमाथा नेपालमा छ र हाम्रो ढाका टोपी हाम्रो राष्ट्रिय पहिचान हो भन्ने खालका सन्दर्भहरू, कथा त त्यो होइन तथापि कथाभित्र त्यो सन्दर्भ चाहिँ हामीले राखेका छौँ। एउटा मर्डर मिस्ट्रीमा बनेको चलचित्र हो। नमस्ते नेपाल फिल्मलाई राजु शाहले निर्देशन गरेका हुन्, साथै कथा पनि राजु शाहकै रहेको छ। इन्टरटेनमेन्ट नै हो यो, कुनै एकदम गहन विषयलाई लिएर भन्दा पनि एउटा इन्टरटेनमेन्टलाई ध्यानमा राखेर अब मर्डर मिस्ट्री पनि भन्न सकिन्छ र कमेडी फिल्म पनि भन्न सकिन्छ र यसमा हामीले जस्तै नेपालबाट गएर युरोपमा विदेशमा गएर छायाङ्कन गर्दाखेरि मतलब नेपालीको उपस्थिति, नेपालको उपस्थिति पनि त्यहाँ के अरे हामी जनाएका छन्। जस्तै मतलब हामीले के अरे माउन्ट एभरेस्टको कुराहरू पनि यसमा लिएर आएको छौँ भनेदेखि प्रदीप कुमार उदय, मन्दिरा श्रेष्ठ र सृजु शाहको संयुक्त निर्माणमा फिल्मलाई दिव्य राज सुवेदीले छायाङ्कन गरेका छन्। त्यस्तै फिल्ममा वसन्त सापकोटा, ओम सुनार, रिया स्याबुकोटीको संगीत, चन्द्र पन्तको द्वन्द्व, राजु शाह र गोपाल ढकालको पटकथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। फिल्ममा रहेको गीतमा राजेश पायल राई, मेलिना राई, प्रहलाद तिमसिना, ओम सुनार, सुरेश कुमार, शीतल मोक्तान र अमृता लिम्बूको स्वर रहेको छ भने डाक्टर हरिकृष्ण बराल, डाक्टर गोविन्द कुसुम, दामोदर गौतम र शैलेन्द्र खनालको गीतको शब्द रहेको छ। फिल्म नमस्ते नेपाललाई युरोपको जर्मनी, बेल्जियम र लक्जमबर्ग आदि देशहरूमा छायाङ्कन गरिएको निर्माण पक्षले बताएका छन्। फिल्ममा सबिन श्रेष्ठ, अन्ना कालान्डेज, अनुजा प्रधान, श्याम श्रेष्ठ, म्युजिका खड्का, नरेन्द्र थापा, पार्वती अधिकारी, सनम कुमार बैराग, कमल दहाल, गोपाल ढकाल, बोन्ड, एबी, जर्ज आदिले अभिनय गरेका छन्। ओम सुनारले पार्श्व सङ्गीत दिएका छन् भने राजु शाहले नृत्य निर्देशन गरेका छन्।